नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गरेछौँ हाम्रो राजनीति असरल्ल परेको त देखिएकै छ, तर यो चौबाटोमा पुगेको नेपालको राजनीतिले लिने दिशा चाहिँ कुन हो त? यो जान्छ कहाँ? यसको गन्तव्य के हो? आजको अङ्कको हाम्रो मूल बसाइ यो रहनेछ र हामीसँग आज स्टुडियोमा कुराकानीको लागि हुनुहुन्छ वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी। तपाईँलाई स्वागत छ। धन्यवाद छ प्रकाशजी। लेखिराख्नु भएको छ, बोलिराख्नु भएको छ, हेरिराखेका छौँ हामी कि तर हाम्रो राजनीति नै अस्ति पुस 5 गतेपछि चाहिँ योभन्दा अगाडि पनि खास गतिलो थियो भन्न खोजेँ मैले होइन, तर पुस 5 गतेपछि चाहिँ नि यो झर्दै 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 आज जुन ठाउँमा आइपुगेको छ, एउटा चौबाटो संसदको पुनर्स्थापना कि संसदको विघटन कि यो प्रतिगमन हो कि यो अग्रगमन हो कि यो जुन लफाजी अहिले चलिराखेको छ, तपाईँले हेर्दाखेरि चाहिँ यहाँबाट यसलाई प्रस्थान बिन्दु मानौँ। अब यसलाई प्रस्थान बिन्दु मान्दा हाम्रो राजनीतिले कहाँ पुगेर विश्राम लिन्छ? धन्यवाद। बडा भेक फराकिलो जवाब खोज्नुपर्ने तपाईँको जिज्ञासा भयो प्रकाशजी। हाम्रो राजनीतिक क्षेत्र धेरै पहिलादेखि सुधार हुन सकेन, खोजेन, यो सबैले भनिआएको कुरा हो। तपाईँले भनेको कुरामा फोकस भएर भन्नुपर्दा गएको पौष 5 गते प्रतिनिधि सभाको विघटन भइसकेपछि नेपालको राजनीतिमा अब के होला भन्ने बढी जिज्ञासा, बढी चासो मानिसहरूमा प्रकट भयो। हामी सबै स्पष्ट छौँ, नेपालमा जति पटक संसद विघटन भयो त्यो सबै सत्तारूढ पक्षभित्रको अन्तर्कलहका कारणले भयो। अहिलेसम्मका सबै विघटनहरू र बहुमत प्राप्त प्रधानमन्त्रीहरू मात्रै संसद विघटन गर्न बाध्य भए भनेर हामीले बुझ्नु पर्यो। हुन त मनमोहनजीको पालामा पनि भएको थियो, यद्यपि त्यो पुनर्स्थापित भयो। पुनर्स्थापना त पछि पनि भएका छन्, विभिन्न तरिकाले भएका छन्, कोही राजनीतिक कारणले, कोही कानुनी कारणले। तर विघटनको कुरा चाहिँ बहुमत प्राप्त सरकारहरू सञ्चालन जसले गरिरहेका छ त्यहाँबाट भयो। यसपटक पनि झन्डै 1-1.5 वर्षदेखि सत्तारूढ दलभित्र एकदम ठुलो अन्तर्कलहको स्थिति थियो। प्रधानमन्त्रीले काम गर्न नपाइरहेको, सत्ता पक्षभित्रैबाट अर्को एउटा पक्षले प्रधानमन्त्रीलाई विस्थापित गर्न खोजेको। त्यस्तो अवस्थामा या त प्रधानमन्त्रीले पद छोडेर हिँड्नु पर्थ्यो, कसैलाई हस्तान्तरण गर्नु पर्थ्यो, त्यो विकल्प पनि थियो। त्यो जायज हुन्थ्यो कि हुँदैन थियो त्यो पनि एउटा छलफलको विषय हो। तर वर्तमान प्रधानमन्त्रीले चाहिँ संसद विघटन गरेर ताजा जनादेशमा जाने निष्कर्षमा पुग्नु भयो। अब प्रजातन्त्रमा सामान्यतया के हुन्छ भने ताजा जनादेश लिने कुरा त्यो एउटा प्रधानमन्त्रीको विशेष अधिकार हो। यदि संसदीय प्रजातन्त्रको मूल्य, मान्यता, परम्परालाई हामीले हेऱ्यौँ भने त्यो सामान्य कुरा हो कि ताजा जनादेशको अपेक्षा गरिन्छ। इजरायलमा हेर्नुभयो 2 वर्ष 1 वर्षमा समेत इलेक्सनहरू भएको हामीले पायौँ। अरू कतिपय देशमा पनि भएका छन्। अब नेपालमा चाहिँ केपी ओलीले पद छोडिदिनु पर्थ्यो, चुनावमा जानु हुँदैन थियो, यो चुनावी खर्च किन बढाउने भन्ने प्रकारको छ। यसको सैद्धान्तिक पाटोमा जानुहुन्छ भने हामीलाई निरङ्कुश तन्त्र पनि हामीलाई नचाहिने, त्यस्तो तन्त्र चाहिने कुरा नि भएन। अनि चुनावबाट जाउँ भन्दाखेरि चुनाव पनि नचाहिने भन्ने प्रकारको यो विवादको अहिलेको स्थिति के हो? अहिलेको स्थिति त्यहाँभन्दा अगाडि अहिले भएको विवाद चाहिँ तपाईँले भन्दै गरेको कुराभन्दा 1 स्टेप अगाडि छ होइन कि चुनावमा जाने चाहिँ लोकतान्त्रिक विधि नै हो, तर त्यो जानको लागि संविधानले अनुमति दिनुपर्छ कि पर्दैन भन्ने अहिलेको बहसको चुरोमा चाहिँ त्यो रहेको छ। हाम्रो संविधानले तपाईँले अध्ययन गर्दाखेरि त्यो अनुमति दिएको छ कि प्रधानमन्त्रीलाई संसद विघटन गरेर मध्यावधि निर्वाचन गर्ने? अब यसलाई 2-3वटा कुराको आधारमा हेर्नुपर्छ प्रकाशजी। सबभन्दा पहिलो कुरो, यो संसदीय प्रजातन्त्रको जननी मुलुक बेलायतले कस्तो प्रकारको अभ्यास गरेको छ? त्यहाँ त लिखित संविधानै छैन, तर उसले अभ्यास के गरेको छ भने संसदीय प्रजातन्त्रमा कार्यकारी प्रमुख चाहिँ प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्रीले असहजता महसुस गरेको बेलामा 2टा काम गर्छ, या त राजीनामा गर्छ या त संसद विघटन गरेर नयाँ
ताजा चाहिने जनादेश लिन्छ। एउटा त्यो एउटा संसदीय प्रजातन्त्रका अन्य मुलुकहरूमा भइराखेका अभ्यासहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। र तेस्रो कुरा सन् 2011 मा आफूलाई सच्याए नि म भन्दैछु। त्यसैले तेस्रो कुरा चाहिँ के हो भने हाम्रै सन्दर्भमा भएका विभिन्न समयका अभ्यासहरू हेर्न पर्यो। चौथो कुरा हामीले हेर्ने कुरा के हो भने यो संविधानमा प्रतिनिधि सभाको कार्यकाल भनेर धारा 85 मा व्यवस्था भएको छ। त्यो कार्यकाल भनेको कुरा चाहिँ 5 वर्षको हुनेछ भनेर लेखिदिएको भए सकिने कुरा थियो। तर संविधानले के लेख्यो भने विघटन भएको अवस्थामा बाहेक 5 वर्षको हुनेछ भनेर लेख्यो। यसको मतलब संसद विघटन भन्या चाहिँ भइराख्नुपर्छ, बाई चान्स विघटन भएन भने 5 वर्षको हुनेछ भन्न खोज्यो। भने मतलब विघटनको कल्पना संविधान सभाले गरे देखियो। त्यहाँ मात्रै होइन, तपाईँ सभामुखको कार्यकाल सम्बन्धी व्यवस्थामा जानुहोस्, त्यहाँ पनि विघटनको चाहिँ नि परिकल्पना गरेका छ। अन्य विभिन्न प्रोभिजनहरूमा त्यहाँ गएर अध्ययन गर्नु भने धेरै ठाउँमा विघटनको परिकल्पना त्यो भावना संविधानले बोकेको छ। र संसदीय अभ्यासको कुरालाई संविधानको भावना अक्षर मात्रै होइन। र अर्को कुरा जहाँसम्म तपाईँले अहिले असंवैधानिक भनिराखेको स्थिति छ त्यसमा कस्तो खालको अनौठो स्थिति छ भने यो प्रश्न अहिले प्रधानमन्त्रीको अधिकारमाथि भन्दा पनि हामी सबैले प्रश्न उठाउने चाहिँ के हो भने संविधानको त्यो व्यवस्थामाथि, जुन व्यवस्थाले के भनेको छ भने प्रधानमन्त्री हुन नसकेको व्यक्तिले चाहिँ संसद विघटन गर्न पाउने संविधानको प्रावधान त त्यो हो नि त। त्यसरी उल्लेख गरेका छ नि त। जो मानिस प्रधानमन्त्री बन्न सक्दैन, विश्वासको मत लिन सक्दैन, उसले चाहिँ विघटन गर्न पाउने, अनि बहुमत प्राप्त दलकोले चाहिँ गर्न किन नपाउने भनेर अब चाहिँ हामी जस्तो सचेत नागरिकले प्रश्न उठाउने हो। संविधानमा कहीँ पनि प्रधानमन्त्रीले चाहिँ यो संसद विघटन गर्न पाउने छैन भनेर कहीँ पनि लेखेको छैन। त्यो एउटा बाटो हो। तर पाउने भनेर चाहिँ कसलाई लेखेको छ भनेपछि जो व्यक्ति प्रधानमन्त्री हुन सक्दैन उसले चाहिँ विघटन गर्न पाउने भनेर लेखेको छ नि त। कसै गर्दाखेरि पनि भनेपछि प्रयत्नपछि पनि सकेन भनेदेखि चाहिँ विघटन विभिन्न अप्सन छ त्यहाँ होइन। 5 वटा अप्सन मध्ये जो व्यक्ति जो चाहिँ संसदीय दलको नेता पनि हुँदैन, जो मानिस एउटा व्यक्तिको रूपमा रहन्छ त्यो संसदभित्र, त्यो व्यक्तिले चाहिँ संसद विघटन गर्न पाउने भनेर लेखेको छ। तर अरू व्यक्तिले चाहिँ नपाउने भनेर चाहिँ कहीँ पनि लेखेको छैन है फेरि। तर मतलब संविधानको त्यो प्रोभिजनै करेक्सन गर्नुपर्छ। आवाज उठाउने त त्यहाँनिर हो। तर हामी विभिन्न राजनीतिक दलहरूमा विभाजित भएका छौँ, वैचारिक समूहमा विभाजित भएका छौँ। यसले गर्दाखेरि हामीले चाहिँ एक थरीले चाहिँ असंवैधानिक भयो भनेका छौँ, एक थरीले चाहिँ यो संवैधानिक छ भनेका छौँ। वास्तवमा हामीले प्रश्न उठाउने संविधानका त्यस्ता धेरै अन्तर्वस्तुहरूमा छ। यो सवालमा पनि त्यहाँनिर हाम्रो बहस हुनु पर्थ्यो भन्ने कुरा हो। तपाईँले गहिरो अध्ययन गर्दाखेरि कहीँ न कहीँ चाहिँ संविधान विघटन हुन सक्छ भन्ने कुरा, संविधानमा संसद विघटन हुन सक्छ भन्ने कुरा लेखिएको छ र त्यो भावना संविधानको छ, आशय छ। त्यो त्यही आधारमा हाम्रो सर्वोच्च अदालत जहाँ अहिले यो मुद्दा विचाराधीन छ, बहस चलिराखेको छ, उसले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको अधिकार छ भनेर व्याख्या गरिदिन सक्छ? होइन, यो त अदालतले न्यायालयले व्याख्या गर्ने कुराको विषयमा हामीले धेरै चर्चा किन गर्नु। तर मलाई के लाग्छ भनेदेखि अदालतले यदि बाहिरको दबाब, जस्तो बाहिर त अहिले धाक धम्की दिने, यदि हामीले भनेको जस्तो निर्णय आएन भने अदालतलाई पनि देखाइदिन्छौँ, न्यायाधीशलाई तानेर घिसार्छौँ भन्ने प्रकारका यस्ता अश्लील शब्दहरू प्रयोग भइराखेका छ। यदि अब न्यायालय डरायो भनेदेखि एक प्रकारले निर्णय हुनसक्छ। यदि यो दबावको प्रभावमा पर्यो भने, यो दादागिरीको प्रभावमा पर्यो भने एक प्रकारको निर्णय आउला। होइन, एकदम निष्पक्ष भएर व्याख्या गर्यो भनेदेखि त्यही प्रकारको निर्णय आउला। त्यसैले अहिले नै हामीले यो विषयमा भन्न सक्दैनौँ। हजुर, अब तपाईँलाई यत्रो लामो अनुभव छ, यत्रो लामो वर्ष पत्रकारितामा व्यस्त हुनुहुन्छ, आफ्नो उहरू त सधैँ नै छ। हाम्रो अदालतले संविधानका अक्षरहरू, त्यसका भावनाहरूको आधारमा मात्रै फैसला गर्दछ कि तपाईँले अघि बोल्दै गरेको वाक्य दबावमा, प्रभावमा, त्रासमा पनि उसले चाहिँ प्रभावित भएर या दमित भएर फैसला गर्दछ? अब यसमा चाहिँ के छ भने देशको राज्यको सबै संयन्त्रहरूमा सुधारको गुन्जाइस छ
अदालतमा पनि यसअघि विभिन्न समयमा विभिन्न प्रकारका कमी कमजोरीहरू देखिएका छन्। पछिल्लो समयमा त राजनीतिक दलले भागभण्डा गरेर न्यायाधीशहरूको नियुक्ति समेत हुन थाल्यो। यसले गर्दा कमजोरी रहित छैन भन्ने कुरा होइन। तर हामीले यसअघि पनि दबावको कारणले मुद्दामा फैसलामा कहिलेकाहीँ प्रभाव पर्न खोजेको हो कि भन्ने अनुमान र टिप्पणी भएको देखिन्छ। योभन्दा अगाडि पनि विभिन्न समयमा जस्तै तपाईँलाई दुईटा कुरा भन्छु म। दुईटा संसद पुनर्स्थापना भयो 2052 सालमा। त्यसबेला अर्को पक्षले के आरोप लगायो भने यो चाहिँ नि अर्को पक्षको दबावका कारणले सत्ता पक्षको वा त्यसबेलाको चाहिँ नि लार्जेस्ट पार्टीको एउटा आरोप चाहिँ रह्यो। लार्जेस्ट पार्टी भएर पनि हामीले नपाउने यो चाहिँ नि दबाव र प्रभावमा पर्ने भयो भनेर आरोप लाग्यो। 2052 सालमा पनि आरोप नलागेको होइन। अब त्यो चाहिँ बहसको विषय हो। त्यो आरोप सही कि निर्णय सही भन्ने कुरा त्यो हामी छलफल गर्न सक्छौँ। आज त्यतातिर नजाने हामी। तर यस्तो खालको आरोप अर्को तपाईँको हेर्नुभयो भनेदेखि पछिल्लो पटक त अदालतले त्यो मौका पनि पाएन। न्यायिक निर्णय नै भएन। राजाबाट संसदको पुनर्स्थापना भयो, जुन चाहिँ संविधानको कुनै पनि धारामा लेखिएको थिएन होइन। त्यसैले कानुन र संविधान अनुसार चलेन। एउटा नेपालको समस्या के हो भने हरेक क्षेत्र राजनीतिकरण भएको छ। राजनीतिक निकायले नै अन्तिम निर्णय लिने। अन्तिम निर्णय लिने राजनीतिक निकाय त हो, तर सबै अवस्थामा राजनीतिक निर्णय नै अन्तिम भएर गयो भने न्यायालयहरू कमजोर भएर जान्छन्, अन्य राज्यका संयन्त्रहरू कमजोर भएर जान्छन्, अनि राजनीतिक दल र राजनीतिक कर्मी मात्रै हावी हुन्छन्। एउटा त्रास त्यो छ। अहिले सडकमा उभिएको पक्ष हुन त अब प्रधानमन्त्री पनि सडकमै हुनुहुन्छ, त्यत्रो सभा गर्नुभएको छ उहाँले पनि। तर प्रचण्ड माधव पक्ष जसलाई भनिएको छ उहाँहरूले सडकमा उभिएर हामीले भनेको जस्तो फैसला तिमीले गरेनौ भनेर यसरी चोर औँला देखाइराख्नु भएको छ। हजुर, यो चाहिँ खास गरिकन कङ्ग्रेसभित्रको एउटा लबी, त्यसपछि पूर्व माओवादी समेत भएको माधव नेपालजीहरू समेत सामेल भएको नेकपाभित्रको एउटा पक्ष। यो दुईवटा पक्ष र अर्को चाहिँ नि यो क्षेत्रीयतावादी समूहको नेतृत्व गरिराख्ने केही नेताहरू, खास गरिकन बाबुराम भट्टराई र उपेन्द्र यादवहरू, यो किता चाहिँ नि अलि बढी आक्रामक देखिया छ। अलि बढी नै अदालतलाई चेतावनी दिने, आफूले भने जस्तो नभए निर्णय मान्दैनौँ भने जस्तो गर्ने र हामी बदला लिन्छौँ यदि फरक निर्णय आयो भने भन्ने प्रकारका अभिव्यक्तिहरू आएका छन्। यो अत्यन्त आपत्तिजनक छ। भनेको मुद्दालाई प्रभाव पार्ने कोसिस हो यो। अवश्य, त्यसमा कुनै सन्देह नै छैन। यो चाहिँ न्यायाधीशहरूलाई अहिले प्रभाव मात्रै पार्ने कुरा भएन, आतङ्कित बनाउने, त्रसित बनाउने। मैले न्यायिक निर्णय गरेँ भने मैले यो देशमा बाँच्न पाउने अवस्था बन्छ कि बन्दैन भने जस्तो परिस्थिति सिर्जना गरिएको छ। नेपालको इतिहासमा सबैभन्दा दुर्भाग्यपूर्ण अवस्था अहिले हामी बिहोरिराखेका छौँ यति बेला कि राज्य हामीले भन्यौँ सुशासन ल्याउने, कानुनी शासन ल्याउने, यो सब कुरा त हामीले भन्यौँ, तर कानुनी शासनको अभ्यास गर्न हामीहरू आफै खोजिराखेका छैनौँ। न्यायालयलाई अझै निर्भीकताका साथ निष्पक्ष भएर एउटा न्यायसङ्गत ढङ्गले चाहिँ निर्णय गर्ने अवस्थामा पुग्न नदिने प्रयास भयो। आज जुन अभ्यास भइराखेको छ भोलि अर्को पक्षले गर्ला। तर यही संस्कार बसाउने हो भनेदेखि नेपालमा कानुनी शासन त कहिले पनि स्थापित भएर त्यसलाई चाहिँ कार्यान्वयनमा आउँदैन भनेर हामीले बुझ्नुपर्छ। भनेको त्यो किताबको कुरा मात्रै हुन्छ कानुन शासन भन्ने कुरा। जस्ट किताबको। यसको अर्को पक्ष पनि रहेको छ। अघि तपाईँले कुरा गर्दै दुईवटा विकल्पको कुरा गर्दै हुनुहुन्थ्यो। प्रधानमन्त्रीसँग दुई विकल्प थिए। एउटा, मलाई काम गर्न दिएनन्, अप्ठ्यारोमा पारे अथवा विभिन्न कुराहरू गर्दै संसद विघटन गर्ने। त्यो जायज होस् नाजायज होस्, संवैधानिक होस् असंवैधानिक होस्, त्यो अदालतले फैसला गर्छ, हामी त्यसलाई मानौँला। अर्को विकल्प थियो उहाँसँग कि ल मलाई चाहिँ नि काम गर्न नदिने हो अथवा म काम गर्न नसक्ने हो भने को छ सक्ने आउ न त भनेर त्यो मान्छेलाई सुम्पने उहाँसँग अर्को विकल्प थियो। प्रधानमन्त्रीले त्यो बाटो रोज्नु, त्यो भनेको पनि राजीनामै हो। त्यसैले मैले भने पद छोड्ने या ताजा जनादेशमा जाने दुईटा मात्रै विकल्प थियो। पद छोड्ने भनेको अर्कोलाई हस्तान्तरण गरे पनि छोडेरै हस्तान्तरण गर्नु पर्यो नि, होइन? प्रश्न धेरै पार्टीभित्र उठिसकेपछि उहाँले त्यो विकल्प पनि त रोज्नु सक्छ। अब यसमा त्यो पनि सक्नुहुन्थ्यो।
उहाँले त्यो विषयमा हामी यसरी गरौँ हेरौँ प्रकाशजी, प्रधानमन्त्रीसँग त जति बेला पनि विकल्प छ, राजीनामा दिएर चाहिँ म अब राजनीति नै छोडेर बस्छु भन्ने विकल्प पनि थियो। म कोही चाहिँ नि मभन्दा पनि योग्य मानिसलाई पद हस्तान्तरण गर्छु भन्ने विकल्प पनि थियो। अब हामीले पत्र पत्रिकामा सुनेको पढेको विकल्प त उहाँले चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गर्न तयार छु, पुरानो पुस्तालाई गर्दिनँ, समकालीन पुस्तालाई गर्दिनँ भनेको पनि हामीले सुनेकै थियौँ। त्यो पनि नहुने भएको भनेर पनि फेरि पनि बजारमा आयो होइन। त्यसैले यो विभिन्न विकल्प नभएको होइन, अर्को पनि विकल्प थियो नि उहाँसँग कि ठिक छ विघटन या हस्तान्तरण भन्दा तेस्रो विकल्प चाहिँ जो असहमत पक्ष छन् पार्टीभित्रका तिनीहरूलाई विश्वस्त पार्ने पनि त विकल्प थियो नि उहाँसँग। थियो त्यो, या त उहाँले सक्नु भएन या त अर्को पक्षले विश्वस्त हुन चाहेन। किन अर्को नि कुरा छ यसमा प्रकाशजी, हामीले बिर्सनु हुँदैन। नेकपा भित्रको विवाद सत्ताको लागि मात्रै थिएन, त्यो वैचारिक द्वन्द्व पनि थियो। त्यसमा हामीले प्रचण्डको दस्तावेजमा केही कुराहरू उल्लेख भएको हामीले पढ्दा हामीले के पायौँ भने यो अहिलेको जो व्यवस्था छ यो व्यवस्था परम्परागत संसदीय गणतन्त्रात्मक व्यवस्था होइन भनेर लेखिएको छ उहाँको दस्तावेजमा 19 पेजमा। यो चाहिँ अनि यो संसदीय र यो कम्युनिस्टहरूको नेतृत्वमा आएको व्यवस्था हो भनेको छ। त्यहाँ पहिले हामीले 63 सालतिर चाहिँ नि गिरिजाप्रसादको नेतृत्वमा एउटा परिवर्तन भयो भनेर हामीले पढ्या हो, सुन्या हो, कमान्डर तोक्या भने नि सुन्या हो। तर त्यो प्रचण्डको दस्तावेजमा त्यो चिजहरू छैन। कम्युनिस्टको नेतृत्वमा भएको परिवर्तन हो यो 63 सालको, र यो अहिले जुन अवसर आएको छ कम्युनिस्ट पार्टीलाई बहुमत करिब 2/3 बहुमत नजिक, यो अवसरलाई उपयोग गरेर अब हामी अर्कै व्यवस्था समाजवादी व्यवस्थामा जम्प गर्नुपर्ने। केपी ओली यही व्यवस्थामा अडिएर बस्न खोज्यो भनेर त्यहाँ गाली गरेको छ क्या उहाँको दस्तावेजमा होइन। अब यसले के देखायो भनेपछि त्यहाँभित्रको विवाद चाहिँ यही व्यवस्थामा अडिएर बस्ने कि योभन्दा अब अर्को अवस्थामा समाजवाद उन्मुख भनेको छ नि त हाम्रोमा संविधानमा लेखेको छ नि त। अब समाजवाद उन्मुख व्यवस्था भने हुनाले यसलाई अवसरको रूपमा उपयोग गरेर छलाङ मार्ने, छलाङ मार्नुपर्नेमा केपी ओलीले छलाङ मार्नै खोज्दैन भनेर लेखेको छ। भनेपछि त्यहाँभित्र एउटा वैचारिक बहस पनि छ। अब एकदलीय अधिनायकवादतिर देशलाई लैजाने कि यस्तै अवस्थामा राखेर अब विकास र समृद्धिको कुरामा मात्रै फोकस्ड हुने हो अबको राजनीति भन्ने विवाद पनि त्यहाँ देखिन्छ। यो दस्तावेजहरूले देखाएको कुरा हो, हामीले अनुमान गरेको होइन। त्यसैले त्यो विवाद, यो दुवै खाले विवाद त्यहाँ सत्ताको सङ्घर्ष पनि हो र वैचारिक विवाद पनि त्यहाँ देखियो। यो दुईटाको परिणाम चाहिँ संसद विघटन हो। जुन संसदलाई प्रयोग गरेर समाजवादमा छलाङ मार्ने योजना प्रचण्डले बनाउनु भएको थियो, संसदै विघटन गरिदिएर केपी ओलीले प्रचण्डको सपना चकनाचुर बनाएको भन्न पनि मिल्यो। त्यो चाहिँ त्यो तथ्यहरूले देखाउँछ त्यो कुरा। त्यो संसद विघटन हुँदा प्रचण्डको मात्रै सपना चकनाचुर हुन्छ कि स्वयं प्रधानमन्त्रीको पनि हुन्छ? अथवा प्रधानमन्त्रीले त एउटा जोखिम उठाइसक्नु भयो। हिजो 51 सालमा गिरिजाप्रसादले मलाई बहुमतमा रहेर पनि काम गर्न दिएन, मेरो साथीहरूले दुःख दियो भनेर उहाँले चुनावमा जानुभयो, 2/3 बहुमत ल्याएर काम गर्छु भनेर जानुभयो। भरे चाहिँ लार्जेस्ट पार्टी पनि उहाँ बन्न सक्नु भएन होइन। भने मतलब त्यो जोखिम त छ, त्यो प्रधानमन्त्रीले आफूलाई पनि दाउमा राखेको हो। एउटा जोखिम त हुन्छ नि जहिले पनि यो अवस्था भनेको। त्यसैले असर सबैलाई छ। यो रिस्क उहाँले लिइसक्नु भएको छ। अब यसको परिणाम के हुन्छ भन्ने कुरा त हेर्न भोलि यो रिस्क, यो एक्सन उहाँले लिइसक्नु भएको छ। प्रधानमन्त्रीको अहिलेको कदम हेर्दाखेरि अब हामी दुईवटै विकल्पको बारेमा कुरा गर्दै थियौँ, विघटनको पनि राजीनामाको पनि अथवा साथीहरूलाई विश्वासमा गर्ने कुराको पनि। सम्भवतः यी दुईटा विकल्प नदेखेपछि उहाँ विघटनमा जानुभएकोलाई यो बुझ्न सकिन्छ। तर अप्रिय निर्णय हो यो निर्णयलाई चाहिँ प्रचण्डजीहरूको समूहले प्रतिगमन हो भनेको छ। तपाईले हेर्दाखेरि चाहिँ यो प्रतिगमन कति हो कति होइन? सुन्नुहोस्, पहिलो कुरो त प्रतिगमन र अग्रगमन भने के हो भनेर हामीले बुझ्नुपर्छ। हामी जति पनि प्रकारका विचार प्रवाह गर्छौँ राजनीतिमा, त्यो सबै विचारको एउटै उद्देश्य हुन्छ, समाजलाई समृद्ध बनाउने, मानिसको जीवनलाई राम्रो बनाउने। हिजोको भन्दा हाम्रो सार्वभौमिकता बलियो भयो भने हामीलाई खुसी लाग्छ, सम्मानित भयो। हाम्रा पासपोर्ट बोकेर जाँदा विदेशको एयरपोर्टहरूमा अध्यागमनमा बडा सम्मान गर्यो, नेपालबाट आउनुभएको रहेछ भनेर सम्मान गर्यो भने त्यो हाम्रो खुसीको कुरा हुन्छ। हाम्रो राष्ट्रिय एकता एकदम बलियो भएर गयो, हाम्रो खुसीको कुरा हुन्छ। देशमा चाहिँ औद्योगिकरण बढ्यो, पर्यावरणहरू एकदम राम्रो भयो, हरियाली बढायो, खोलानालाहरूले आफ्नो बाटोमा हिँड्न पाए, अनि हरेक नागरिक चाहिँ
खुसी भए, आम्दानीका स्रोतहरू सबैको बन्यो, अपराध चाहिँ नि समाप्त भएर गयो। हामीले त्यो अवस्थामा चाहिँ नि देशलाई पुर्याउन खोज्यौँ भनेदेखि त्यो चाहिँ हाम्रो अग्रगमन हो। अब जुन अवस्थाले, व्यवस्थाले, सोचले अशान्ति बढाउँछ, बेरोजगारी बढाउँछ, अपराध बढाउँछ, राष्ट्रिय एकता खलबल्याउँछ, सार्वभौमिकता कमजोर बनाउँछ, त्यो अवस्थालाई हामीले अग्रगमन भन्न मिल्दैन। अहिले हामीले बेहोरिरहेको यो व्यवस्थाले र प्रचण्डजीहरूले भन्नुभएको जस्तो छलाङ मार्ने व्यवस्थाले चाहिँ अहिलेको भन्दा राम्रो गर्छ वा हिजोको भन्दा आज राम्रो भयो भन्ने प्रमाण हामी आफै हौँ नि, छैन के। त्यसैले पहिलो कुरा अग्रगमन भनेको प्रचण्डजीहरूको परिभाषामा बहुदलीय व्यवस्था हुँदै, अनि त्यसपछि गणतन्त्रात्मक व्यवस्था हुँदै, अनि जनवादी गणतन्त्र हुँदै समाजवाद भनेको राजनीतिक समाजवाद, एकदलीय अधिनायकवादमा पुग्नु चाहिँ अग्रगमन हो प्रचण्डजीहरूको परिभाषामा। हामीले हेर्दाखेरि चाहिँ त्यो प्रतिगमन हो। प्रजातान्त्रिक अधिकारहरू खोसिन्छ, आर्थिक अधिकारहरू खोसिन्छ, मानव अधिकारहरू खोसिन्छ, नागरिक स्वतन्त्रता खोसिन्छ, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता खोसिन्छ भनेपछि यो सबै अधिकारहरू खोसिने अवस्थालाई, व्यवस्थालाई चाहिँ नि अग्रगमन भनिएको छ। अनि हामी त्यसैलाई अग्रगमन भएर भनिराखेका छौँ, त्यो गलत कुरा हो। त्यसैले बहुलवाद स्वीकारिसक्नु भयो नि हैन र? बहुलवाद अब उहाँहरू एकदलीय त्यो जनवादमा जान सक्नुहुन्छ? स्वीकार त तपाईँले अलिकता फ्ल्यासब्याकमा म लैजान चाहन्छु। यो संविधान सभाको चुनाव भएपछि हाम्रो सबै समस्याको समाधान हुन्छ, हामी यसलाई स्वीकार गर्छौँ भन्दै भन्दै आएको है। त्यसपछि तपाईँले हेर्नु भने उहाँहरू के हुन्छ भने हरेक अवस्थालाई, परिस्थितिलाई आफ्नो गन्तव्यमा पुर्याउनको लागि उपयोग गर्दै जाने, रणनीतिक उपयोग गर्ने हो। प्रचण्डजीहरू शान्ति प्रक्रियामा आएको भने होइन, अहिले पनि क्रान्ति प्रक्रियामै भएको त उहाँहरूको दस्तावेजले देखाइराखेको छ। क्रान्तिको प्रक्रिया बदलेको मात्रै हो। तर त्यहाँनिर माधव नेपाल पनि हुनुहुन्छ नि, जो लामो चाहिँ लोकतान्त्रिक अभ्यासबाट खारिएको नेता, त्यहाँ उहाँ पनि हुनुहुन्छ नि होइन? त्यो उहाँको कुरा हो। किन चाहिँ नि माधव नेपालजी पनि त्यसरी जानुभयो? स्कुलिङ त तपाईँ हेर्नुभयो भने स्कुलिङ त के हो भने कम्युनिस्ट पार्टीको स्कुलिङ त एकै प्रकारको हो। मात्रै के देखिन्छ अन्तर भने केपी शर्मा ओली चाहिँ जनकपुर महाधिवेशन, उहाँहरूको पार्टीको आन्तरिक महाधिवेशनदेखि नै फरक विचार राख्दै आएको देखिन्छ। खास गरिकन प्रजातन्त्रको बारेमा, यो अहिले भन्नुहुन्छ भने संघीयताकै बारेमा, अनि यो जातिवादको विषयमा जुन चाहिँ अग्रगमन भएर ल्याइएको छ, त्यतातिर नेपाली कङ्ग्रेस र माओवादीहरू एउटा कित्तामा देखिए। हिजो चाहिँ यो राज्यहरूको विभाजन गर्ने सवालमा पनि 15वटा जातीय राज्य बनाउन काङ्ग्रेसको नेतृत्व पनि तयार भएको, माओवादीको नेतृत्व त त्यसको मुख्य वाहकै भयो होइन। तर त्यसमा चाहिँ नि केपी ओलीले चाहिँ नि गम्भीर असहमति जनाएको, आपत्ति जनाएको, अस्वीकार गरेको पनि हामीले देखिराखेकै हौँ होइन। त्यसैले यस्ता कतिपय विषयमा चाहिँ फरक मत राख्दै आएको देखिन्छ केपी ओलीले। माधव नेपालजीको वैचारिक अडानमा हामीले प्रश्न उठाउने ठाउँहरू छ। उहाँ चाहिँ कुनै समय श्री 5 महाराज धिराज चाहिँ राष्ट्र प्रमुख हुँदाखेरि उहाँलाई प्रधानमन्त्री बन्न बिन्ती पत्रै राख्न पनि तयार हुनुभएको, दाम राखेर एउटा चाहिँ नि सम्मान गर्न पनि तयार भएको, त्यो गलत भयो मैले भने होइन। एउटा कम्युनिस्टले प्रजातन्त्र र मूल्य मान्यता, सामाजिक मूल्य मान्यतालाई स्वीकार गरेपछि त्यो गरेको कुराहरू ठिकै थियो। तर फेरि जब चाहिँ माओवादी बलियो भएर आयो, अलिकता माओवादी जस्तो कतिपय मानिसहरू हुँदै गए। सम्भवतः अलिकता केपी ओलीसँगको अन्तर्विरोध बढेर पनि उहाँ त्यो निष्कर्षमा पुग्नु भएको होला। अलिकता चाहिँ विचार पक्षले पनि त्यो प्रभावित भएको हुनसक्छ जस्तो लाग्छ। यहाँनिर विचार पक्षको कुरा गर्दाखेरि चाहिँ केपी ओली चाहिँ क्रमशः दक्षिणपन्थतर्फ, अरू चाहिँ अलिकति लेफ्ट वामतर्फ गइराख्नु भएको छ। अब केलाई दक्षिणपन्थी केलाई वामपन्थी भन्ने, अब सुन्नुहोस् है, बुझेँ म भन्छु। रुद्राक्षको माला लाउनुभयो, चितवन जानुभयो, ऊ यहाँनिर राम मन्दिर बन्छ भन्नुभयो, बालुवाटारमा यही हो राम र सीताको मूर्ति, अब त्यहाँ लगेर प्रकाशजी तपाईँलाई म एउटा कुरा भन्छु है, जो मानिस देशभक्त राष्ट्रवादी हुन्छ त्यो मान्छे दक्षिणपन्थी हुन्छ। त्यसलाई यसरी नै बुझ्नुहोस्, जो दक्षिणपन्थी हुन्छ त्यो मात्रै देशभक्त र राष्ट्रवादी हुन्छ। हामीलाई हाम्रो देशमा कम्युनिस्ट वामपन्थीहरूको ज्यादा प्रभाव परेको हुनाले दक्षिणपन्थी हुनु भने चाहिँ बर्बाद हुनु हो भन्ने प्रकारको इम्प्रेसन दिएको छ। अब तपाईँलाई रियल अर्थमा म अलिकता तपाईँलाई 1 मिनट समय लिन्छु कि दक्षिणपन्थी भन्ने सुरुवात कहाँबाट भयो? इजिप्टमा आजभन्दा 2000 वर्ष अगाडि
मानिसहरू मर्थे, मरेपछि चिहानमा लगेर गाडिन्थ्यो। अनि चिहानमा गाडेपछि एक दिन चाहिँ नि परमेश्वर जजमेन्टको डे अफ द जजमेन्ट भनिन्छ, त्यो चाहिँ जजमेन्टको दिन चाहिँ नि परमेश्वर चाहिँ त्यो चिहान घारीमा आउनुहुन्छ रातको समयमा। अनि पापीहरूलाई देब्रेपट्टि राख्नुहुन्छ, धर्मात्माहरूलाई चाहिँ नि दाहिनेपट्टि राख्नुहुन्छ लाइन लगाएर भन्ने विश्वास थियो। त्यही धार्मिक विश्वासको आधारमा फ्रान्सका राजाले र बेलायतका राजाले के प्र्याक्टिस गरे भने अलिकता अराजकहरू, अलिकता अनुशासनहीनहरू, अलिकता तमिज नभएकाहरू, अलिकता चाहिँ विद्रोही स्वभावकाहरूलाई संसदमा देब्रेपट्टि राख्नुभयो। केबाट? त्यही पहिलाको जुन धार्मिक मान्यता त्यसबाट प्रभावित भएर। अनि अलिकता चाहिँ सज्जन, अलिकता सभ्य, अलि राम्रोसँग बोल्ने, अलिकता सकारात्मक सोच राख्नेलाई दाहिनेपट्टि राख्नुभयो। दक्षिणपन्थी र वामपन्थीको तपाईँ ऐतिहासिक चाहिने तथ्यहरूको आधारमा विश्लेषण गर्नुभयो भने वामपन्थी हुनु भने त लज्जाको कुरा हो। त्यसैले नेपालमा चाहिँ यो चाहिँ मानिसले विस्तृत रूपमा नबुझिकन वामपन्थी हुनु भने चाहिँ राम्रो कुरा। अहिले त काङ्ग्रेस पनि वामपन्थी भूमिकामै छ होइन। अनि दक्षिणपन्थी हुनु भने चाहिँ खराब कुरा। एउटा कम्युनिस्ट वामपन्थीले कहिले पनि राष्ट्रवादमा विश्वास गर्दैन। उसको सैद्धान्तिक दार्शनिक मान्यता भनेकै अन्तर्राष्ट्रवाद हो। एउटा हामीले बुझ्नुपर्ने कुरा। दोस्रो कुरा, हामी त के चाहन्छौँ भने एउटा सबै नागरिकले चाहने कुरा के हो भने आफ्नो देश, जबसम्म देशहरूको अस्तित्व संसारमा कायम रहन्छ तबसम्म आफ्नो देशलाई माया गर्नु, आफ्नो देशको अस्तित्व सधैँको लागि जीवित राख्न खोज्नु, आफ्नो धर्म, संस्कृति, परम्परा र राष्ट्रिय एकता र सामाजिक सद्भाव जोगाउँदै देशको समृद्धि खोज्नु, त्यो चाहिँ नि एउटा असल नागरिकको कर्तव्य हो। तर यसलाई चाहिँ के भनिन्छ भने यसले त धर्म पनि बचाउनु खोज्यो, परम्परा पनि बचाउनु खोज्यो, राष्ट्रवाद पनि बचाउनु खोज्यो, देशभक्ति पनि बचाउनु खोज्यो भनेपछि त्यो मानिस कहिले पनि कम्युनिस्ट त हुन सक्दैन, वामपन्थी कम्युनिस्ट होइन। प्रधानमन्त्रीले यही कुरा बुझेर हो त अब यो वामपन्थभन्दा दक्षिणपन्थै ठिक रहेछ यो देशको लागि भनेर उहाँ यो बाटो रोज्नु भएको? यो विषयमा उहाँसँग मेरो छलफल भएको छैन, मैले भेटेको पनि छैन। तर मलाई के लाग्छ भनेदेखि उहाँले देशको आवश्यकतालाई बोध गर्नुभयो होला। किनभने देशमा 81.3% मानिसहरू त सनातन यो हिन्दू धर्म मान्नेहरूको छ 2068 को जनगणनाले देखाएको। त्यसमा 9% बुद्धिस्टहरू छन्, 4% इस्लामहरू छन्। भनेपछि देश यति ठुलो धार्मिक समुदायहरू भएको मुलुक हो यो भने। र अस्ति चाहिँ नि यो सांसदहरूलाई ताली बजाउन लगाएर जुन जारी भयो नि संविधान, त्यो संविधानमा चाहिँ नि जनताले सुझाव दिँदाखेरिमा जसको प्याकेट त्यो पोका खोल्न पनि तयार भएनन्, त्यसमा अधिकांश मानिसले देशलाई चाहिँ नि धर्मनिरपेक्ष नबनाइयोस्, यसलाई चाहिँ नि वैदिक सनातन हिन्दू राष्ट्रै बनाइयोस् भनेर सुझाव दिएको थिए। सुझावको पोको समेत नखोलेको कुरा त केपी ओलीजीलाई पनि थाहा होला भने। त्यसैले हामीले कसरी बुझ्नुपर्छ भने सकारात्मक काम गर्दाखेरि पनि नकारात्मक टिप्पणी किन गर्ने? त प्रधान एउटा सुन्नुहोस् है, एउटा वामपन्थी कम्युनिस्ट होइन, उहाँको वैचारिक धारमा त स्खलन आयो नि त। स्खलन नभन्नुहोस्, उहाँले त्यसलाई सुधार्नुभयो भन्नुहोस् न। कुनै बेला मार्क्सलाई भगवान भन्नुपर्छ, मार्क्सवाद कोही भगवान छैन भने होइन। अनि पहिले चाहिँ नि मार्क्सलाई भगवान भनेको अहिले हाम्रो यो पशुपतिनाथलाई किन भगवान भन्यो भनेर प्रश्न उठाउन मिल्छ? र कुनै बेला वस्त्रविहीन भएर पनि मानिसहरू हिँड्थे। पहिला मैले यसलाई चाहिँ नि वस्त्रै देखाएको थिइनँ यो शरीरमा, अहिले यसले कपडा लाएर हिँड्न पाउँछ भनेर भने जस्तो प्रश्न त गर्न हुँदैन। त्यो आफूलाई सुधार्न पाइयो। त्यो सुविधा प्रचण्डजीलाई पनि छ, त्यो सुविधा माधव नेपालजीलाई पनि छ। पशुपतिनाथमा गएर दर्शन गर्ने, पशुपतिनाथको आशीर्वाद लिने, अनि धर्म परम्परा मान्ने, संस्कृति मान्ने, यो त सबैलाई भएको सुविधा हो। प्रधानमन्त्रीजीले त्यो उपयोग गर्नुभयो, त्यो ठुलो कुरा। एउटा राजनीतिक कर्मीको भगवान भनेको त जनता हुन् नि त होइन, तिनको सेवा गरे। यो चाहिँ राजनीतिक भाषामा भयो, आस्थाको कुरा फरक हो। राजनीतिक कुरा गर्नुहुन्छ भने जनता भगवान हुन्। त्यसै भएर त ताजा जनादेशमा गएको होला नि भगवानले फैसला गरून् भनेर। त्योभन्दा अगाडि चाहिँ पशुपतिनाथको चाहिँ आशीर्वाद दिनु गएको त पशुपतिनाथको आशीर्वाद लिने अधिकार मलाई 2/3 देऊ भनेर हरेक संसारभरिको हरेक प्राणीलाई छ, मानिसलाई छ। पशुपतिनाथ सबैको आराध्य देव भगवान हुनुहुन्छ। उहाँको आशीर्वाद लिन कसले पाउने कसले नपाउने भन्ने हुँदैन। यो व्यक्तिगत आस्थाको कुरा हो। यो आस्थाको म कदर गर्दछु। मैले राजनीतिक रूपमा कुरा गरेको प्रधानमन्त्री एउटा वामपन्थी ब्याकग्राउन्डको मान्छे, झापा काण्डबाट आएको मान्छे पशुपतिमा जाँदाखेरि अलिकति हुन्छ नि हाम्रो यो
टेलिभिजनको भाषाभन्दा जर्क आयो भन्छन् कि अलिकति खित्रिक्क भयो। यसको मतलब एकचोटि गल्ती गरिसकेका मान्छेले सुध्रिन पाउँदैन भन्न मिलेन। त यदि मलाई लाग्छ कि प्रधानमन्त्री अब चाहिँ यो चिज भयो, यो जुन सुध्रेरै यो ठाउँमा आउनुभएको हो कि यो चाहिँ राजनीतिक पोलिटिकल जेस्चर मात्र उहाँले दिनु खोज्नु भएको हो, न त चतुर हुनुहुन्छ नि यस्तो मामिलामा फेरि। अब जे भए पनि पब्लिकली उहाँले पशुपतिनाथलाई पशुपतिनाथमा गएर पूजा गरिसक्नुभयो, त्यो एउटा आस्थाको केन्द्र भन्ने कुरा स्वीकार गरिसक्नुभयो। उहाँको नियत जेसुकै होस्, त्यसले के सन्देश दियो भने प्रधानमन्त्रीले पनि पशुपतिमा गएर पूजा गरेपछि आम नेपालीलाई र विश्व समुदायलाई नेपालीहरूको आस्थाको केन्द्र चाहिँ पशुपतिनाथ रहेछ, धार्मिक आस्थाको केन्द्र भन्ने एउटा सन्देश गयो। नियतका कुरा त हेर्नुहोस्, त्यही पशुपतिनाथमा प्रभु आज म राम्रो घरमा चोरी गर्न पाऊँ भनेर पनि कतिपय मान्छे पुग्या होलान्, कतिपय मानिसहरू चाहिँ नि मेरो छोरालाई चाहिँ नि भिसा लगाइ पाऊँ भनेर पनि पुग्या होलान्, होइन? त्यसैले अनेक प्रकारको माग लिएर मानिसहरू पुग्छन्। उहाँले पनि मनभित्रबाट के माग्नु भएको छ त्यो हामीलाई जानकारीको विषय भएन, तर उहाँ पशुपतिनाथ गएर पूजा गर्नुले नेपालमा एउटा धार्मिक व्यवहारलाई प्रोत्साहन गरेको छ। यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। यसपछि उहाँको यात्रा चाहिँ यही कदमपछि उहाँको दोस्रो यात्रा चाहिँ नि प्रधानमन्त्रीकै तहबाट, जस्तो उहाँको यसभन्दा अगाडि एउटा अभिव्यक्ति आएको थियो कि यो सङ्घीयता भनेको चाहिँ केन्द्रको युनिट हो, प्रदेशहरू भनेको चाहिँ उहाँको एउटा अभिव्यक्ति थियो। धर्मनिरपेक्षताको सन्दर्भमा त हामीले यत्रो चर्चा गरि नै हाल्यौँ। अबको उहाँको एक्सन भनेको चाहिँ सङ्घीयताको सन्दर्भमा हुनेछ, अपेक्षा गर्न सकिन्छ? अब उहाँमा अलिकता राष्ट्रवादी भावना, देशभक्तिको भावना छ भन्ने विगतमा कतिपय घटनाक्रमहरूले देखाएको, खास गरी तथ्यको आधारमा हुन्छ नि त। नाकाबन्दीको मात्रै कुरा होइन, नाकाबन्दीको कुराको अलिकता बेग्लै सन्दर्भमा कुनै बेला चर्चा पनि गरौँला पर्यो भने, त्यो मात्रै कुरा भन्दा पनि त्यो त इमोसनल कुरा थियो, होइन? त्यो इमोसनल कुरा थियो। हामीले चाहिँ नेपालमा राष्ट्रवादी र देशभक्त कसलाई भन्ने गरेका छौँ भने नेपाल उभिएको 10वटा खुट्टामा छ, 9वटा पिलरमा उभिएको छ नेपाल। नेपाल राष्ट्र खडा भएको 9वटा आधारहरूमा त्यसको सार्वभौमिक एकीकृत सार्वभौमिकता पनि हो, अनि धर्मसापेक्षता पनि हो, नेपाली भाषा पनि हो, सबै भाषा हो राष्ट्रभाषा नेपालको, तर नेपाली भाषा सबैको साझा भाव हुनाले नेपाली भाषा पनि हो, नेपाली सेना पनि हो, पहिले राज संस्था रहँदा राज संस्था पनि एउटा पिलर हो नेपाल राष्ट्र उभिनुको, होइन? त्यसपछि हाम्रो जातीय केही सर्टेन जातीय समुदायको चाहिँ नै देशभरि एउटा नेटवर्किङ जस्तै भएर बस्नु पनि हो। प्रजातन्त्रमा बहुदलीय प्रजातन्त्रमा यो जुन चाहिँ राजनीतिक दलहरू हुन्छ, राष्ट्रिय राजनीतिक दल, त्यो पनि एउटा राष्ट्रिय एकताको आधार हो, होइन? अब हामीले के हेरेका छौँ भनेपछि यी जम्मै कुराहरूको आधारमा हेर्दाखेरि वास्तवमा को चाहिँ देशभक्ति छ, कसमा छैन भनेर हेर्ने हो। एकीकृत सार्वभौम सत्तालाई विभाजन गर्न चाहनेहरूलाई हामीले देशभक्त भन्न मिलेन। सङ्घीयता भनेकै के हो भने फरक फरक देश भएर बसेको, तर कतिपय भाषिक समानता, कतिपय सांस्कृतिक समानता, कतिपय भौगोलिक समानताले एक ठाउँमा भए पनि हुने, तर फरक फरक देश भएर बसेकाहरूलाई एक ठाउँमा जोड्नु पर्यो भने के सूत्र अपनाउने भन्दा त्यसलाई चाहिँ युनियन बनाउने, सङ्घ बनाउने भनेर जोड्ने हो। जोड्नको लागि प्रयोग गरिने यो सङ्घीयताको अस्त्रलाई तोड्नको लागि प्रयोग गरियो, तोड्नेहरू देशभक्त होइन, यसलाई खुलस्त भन्दा हुन्छ। त्यसैले जो यसको यो अवधारणाको नेपालको सन्दर्भमा, अमेरिकाको सन्दर्भमा त जसले त्यो सङ्घीयताको अवधारणा ल्यायो त्यो देशभक्त भयो, किनभने उसले जोड्ने काम गर्यो, होइन? भारतकै सन्दर्भमा फरक फरक देश थियो, जोड्ने काम गर्यो, त्यस कारणले त्यहाँ जो सङ्घीयताको पक्षमा भयो त्यो देशभक्त भयो। तर हाम्रो देशको सन्दर्भमा चाहिँ तोड्नको लागि सङ्घीयता ल्याएको हुनाले जसले यो विचारको समर्थन गर्छन् या त उनीहरूले नबुझेर गरेका छन्, या त जानाजान कसैको इच्छा पुरा गर्नको लागि गरेका छन्। तोड्नेहरू देशभक्त राष्ट्रवादी होइनन्, तोड्ने पक्षकाहरू। अब संहिताको बारेमा कुरा गर्दाखेरिमा एकै सेकेन्ड म त्यसमा आएर यो तोड्ने कुरा गर्दा तोडिएको छ त 3 वर्ष त हामीले अभ्यास गरिसक्यौँ नि यो संविधानकै पनि। तपाईलाई सानो उदाहरण दिन्छु म। एउटा प्रदेशको सभामा कस्तो निर्णय भयो भने टोपी दौरा सुरुवाल लाएर उपस्थित हुन नपाउने भनेर भन्यो।
अनि विदेशको प्रधानमन्त्री आउँदाखेरि तपाईँले चाहिँ नेपालको यो नेपालले प्रयोग गरिआएको सरकारी कामकाजको भाषामै भाषण गर्नुहोस् है भन्दा त्यो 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 त्यहाँको प्रदेशको प्रमुखले मान्नु भएन, अर्कै भाषामा गर्नुभयो, विदेशीको भाषामा गरिदिनु भयो होइन। भने किन भयो त यो भन्दाखेरिमा यस्ता खालका विभिन्न अभ्यासहरू तपाईँहरू भइराखेका, विभिन्न नाराबाजी भइरहेको देख्नुहुन्छ। विभिन्न प्रकारले विभिन्न क्षेत्रको ठाउँमा चाहिँ विभिन्न स्तरमा भएका अभिव्यक्तिहरू र व्यवहारलाई हेर्नुभयो भनेदेखि यो के का लागि हो भन्ने हुन्छ। 3 वर्षको अभ्यासले के देखायो भने नेपालमा यो अनुपयुक्त रहेछ, खर्चले धान्न नसकिने रहेछ, नेपाली राष्ट्रिय एकतालाई कमजोर बनाउने रहेछ भन्ने कुरा देखियो। यो परिपक्व हुँदै जाँदाखेरि हाम्रो एकता हामी बचाउन सक्दैनौँ भविष्यमा। एकता भनेको यो भौगोलिक एकता पनि भौगोलिक एकता पनि हामी जोगाउन मुस्किल हुन्छ भविष्यमा। देश टुक्रन सक्छ भन्ने सक्छ, अवश्य देश टुक्रिन सक्ने सम्भावना प्रबल छ भविष्यमा। किनभने सङ्घीयता रहेसम्म, यही प्रकारको सङ्घीयताको अभ्यासमा हामी गइराख्यौँ भने भविष्यमा नेपाललाई यही नक्सामा हामी राख्न गाह्रो हुन्छ। अगाडि बढौँ। अघि तपाईँ भन्नुहुन्थ्यो कि प्रधानमन्त्रीले चाहिँ त्यो एक्सन लिनु हो, त्यो एक्सन लिनुभयो भनेदेखि एउटा देशभक्त राष्ट्रवादी सचेत नागरिकको रूपमा हामी सबैले स्वागत गर्नुपर्ने हुन्छ। तर अब यही संविधान अनुसार उहाँले घोषणा गर्न त पाउनुहुन्न, त्यसको लागि विशेष अवस्था सिर्जना हुनु पर्यो या विशेष अवस्था यो संविधान चाहिँ नै या त विस्थापित भएको या त संशोधन गर्न सकेको अवस्थामा मात्रै त्यो सम्भावना हुन्छ। संशोधन गर्नको लागि उहाँलाई एब्सोल्युट 2/3 मत चाहियो। त्यो चाहिँ चुनावमा गएर आइसकेपछिको मात्र अवस्था रहन्छ, आजको अवस्थामा रहन। तर उहाँले चुनावी घोषणापत्रहरूमा अहिले एउटा कमिटमेन्ट चाहिँ नि जाहेर गर्न सक्नुहुन्छ। अहिले गर्न सक्ने भनेको अहिले के मात्रै हो भनेदेखि हामी यो मोडलको चाहिँ नि अभ्यासमा जानेछौँ भनेर अहिले उहाँले घोषणा गर्न सक्ने भने त्यति मात्रै हो। भनेको मेनिफेस्टो एउटा पार्टी अध्यक्षको रूपमा भनेको चुनावी घोषणापत्र बस चुनावी घोषणापत्रमा हामी सङ्घीयताको यो मोडल चाहिँ नि फरक गर्छौँ, बदल्छौँ भन्ने। हिजो जसरी रेलको पानी जहाजको कुरा जसरी गरियो त्यो चाहिँ विकासको कुरामा उहाँले गर्नुभयो, परिकल्पना गर्नुभयो। पछि एउटा अफिस त खुलिया छ भन्ने सुनेको छु, तर चाहिँ त्यसमा चाहिँ अब कुरा गरियो भने उहाँले धेरै नै गफ गर्नुभयो। त्यो हदसम्मको गफहरू नदिया भए नि हुन्थ्यो भन्ने जस्तो लाग्छ। तर यो चाहिँ पोलिटिकल कुरा, यो पपुलर एजेन्डा हुँदै गएको क्रमशः संहिताको बारेमा थुप्रै प्रश्नहरू उठेका छन्, करको कारणले पनि उठिराखेको छ। यो पपुलर एजेन्डा हो, यो एजेन्डा मैले उठाएँ भनेदेखि मत पाउन सक्छु भन्ने अभिप्रायले मात्रै उठाएँ भने चाहिँ त्यो देशभक्त हुन्छ कि हुँदैन? अभिप्रायको कुराको हामी फेरि पनि विश्लेषण गरौँला। मैले यस कारणले पानी जहाजको कुरा गरिहालेँ। अब सुन्नुहोस् न, एउटा राजनीतिक दलले यो चाहिँ हामी गलत भयो, यसलाई करेक्सन गर्न चाहन्छौँ भने अभिप्राय जेसुकै भए पनि राम्रो कदमलाई सपोर्ट गर्नुपर्ने हुन्छ। तपाईँलाई प्रधानमन्त्री केपी ओलीले भोलिको दिनमा चुनाव भएर गयो भनेदेखि उहाँको एजेन्डा, मूल एजेन्डा संहिताको सन्दर्भमा हामी रिथिङ्क गर्छौँ भनेर राख्नुहुन्छ भन्ने विश्वास छ? मेरो विश्वासको कुरा गर्नुहुन्छ भने त मलाई अहिले राजनीतिक जीवी भन्छु मैले चाहिँ धेरै जसो राजनीतिक जीवीहरू सबै उस्तै प्रकारका त छैनन्, एकाध मानिसहरू राम्रा पनि छन्। तर समग्रमा भन्नुपर्दा राजनीतिजीवीहरूमाथि मेरो त्यत्रो विश्वास र भरोसा छैन। राजनीतिजीवी भने राजनीति गरेर जीवन पाल्नेहरू हो राजनीतिजीवी, राजनीतिकर्मी, पत्रकारिता गरेर जीवन जस्तै त्यो हामीले पनि न्यूनतम चाहिँ एथिक्स त मेन्टेन गर्नु पर्यो नि, आचार संहिता होइन। त्यस्तै अब राजनीतिकर्मी भने चाहिँ राजनीतिक काम गर्नेहरू भए, राजनीतिज्ञहरू भने चाहिँ राजनीतिबारे चाहिँ विशेषज्ञता हासिल गरेकाहरू भए, अनि राजनीतिजीवी भने चाहिँ यही राजनीति गरेर जीवन गुजारा चलाउनेहरू। नेपालमा अहिले राजनीतिजीवीहरू चाहिँ छन्, राजनीतिकर्मीहरू चाहिँ अत्यन्त न्यून होला, जो चाहिँ निर्णायक तहमा छन् त्यहाँ त अझ छैन भने पनि हुन्छ। तर अस्ति त मैले देख्दै थिएँ कि राष्ट्रनायक राजनेता केपी ओली भनेर ब्यानर देख्थेँ। त्यो पार्टीका नेता, पार्टीका कार्यकर्ता समर्थकहरूले आफ्नो नेतालाई सम्मान गरेका होलान्। तर हामीले यत्रो ठुलो महान व्यक्तित्व हाम्रै सामुन्नेमा हुँदो रहेछ। अब हामीले हेर्ने कुरा चाहिँ के हो भने नेपालमा प्रकाशजी एउटा तपाईँको म ध्यान आकर्षण गर्छु, नेपालमा मानिसहरू राजनीतिकर्मी, राजनीतिज्ञ भन्दा पनि राजनीतिजीवी बढी छन् भन्ने कुराको एउटा सानो उदाहरण
तपाईँलाई म दिन्छु। हामी पछाडि पर्यो भनिराखेका छौँ होइन। हाम्रो देश पछाडि पर्यो, पछाडि पर्नुका धेरै कारण छन्। हाम्रो रिसोर्सले मात्र होइन, हाम्रो व्यवस्थापनको कारणले, व्यवस्थापकीय कौशलको कारणले पनि हो, हामी आत्मकेन्द्रित भएर पनि हो। तर एउटा कुरा हामीले बुझ्नुपर्छ, 2063 सालको परिवर्तन यताको मात्रै कुरा गरौँ। 12 बुँदे सम्झौता यता विभिन्न चरणमा विभिन्न स्तरका सम्झौताहरू भएका छन् राजनीतिक दलहरूको बिचमा अहिलेसम्म आइपुग्दा। त्यस्तो सम्झौताहरूको बुँदा 1, 2, 3, 4 गनेर गन्ने हो भने करिब 800 जति बुँदाहरू चाहिँ त्यस प्रकारको सम्झौता छ दलहरूको, वृहत शान्ति सम्झौताका बुँदासहित होइन। अनि त्यो सम्झौताहरूको बुँदाभित्र काहीँ पनि के परेको छैन भने हामीहरू यसरी भ्रष्टाचार नियन्त्रण गर्ने भनेर कहिले बहस भए सुन्नु भएको छ? राजनीतिक दलहरूले भ्रष्टाचार नियन्त्रण गर्नको लागि यस्तो प्रकारको निर्णायक आन्दोलन गरे सुन्नु भएको छ? कर्मचारी प्रशासन जनमुखी भएन, त्यसलाई जनमुखी बनाउनको लागि यो गर्ने भनेर चाहिँ निर्णय भएको, छलफल भएको, आन्दोलन भएको सुन्नु भएको छ? अस्पतालहरूमा चाहिँ मानि बिरामी चाहिँ भएर कोही गयो भने पहिला डिपोजिट गर भन्छ। योभन्दा अमानवीय कुरा केही हो? पैसा नहुनेले बाँच्न नपाउने यस्तो पनि देश हुन्छ? अनि त्यस विषयमा चाहिँ छलफल गरौँ। अब पैसा नहुनेले पनि बाँच्न पाउँछ र डिपोजिट बिना अस्पतालमा भर्ना लिनुपर्छ भनेर राजनीतिक दलहरूको बिचमा सम्झौता कहिल्यै भयो? कहिल्यै उनीहरूले छलफल गरे? गरिबले पनि पढ्न पाउनुपर्छ, उच्च शिक्षा, राम्रो शिक्षा, महँगो शिक्षा छ भने महँगो पनि पढ्न पाउनुपर्छ, होइन भने सबैलाई सुलभ गरिदिनुपर्छ, निःशुल्क गरिदिनुपर्छ। किन नगर्ने भनेर राजनीतिक दलहरूको बिचमा बहस छलफल भएको या आन्दोलन भएको पाउनुभयो कहिल्यै? तपाईँ जनतामा बेरोजगारी बढेर गएको छ, बेरोजगारी हटाउनु पर्यो भनेर आन्दोलन भए पाउनु भएको छ? वैदेशिक रोजगारीमा यतिका युवा शक्तिलाई पठाउनु हुँदैन, हामी घटाउन चाहन्छौँ, आन्दोलन भएको छ? उद्योगीकरण चाहिँ गर्नु पर्यो, देशलाई आफ्नै देशमा उत्पादन गर्नु पर्यो, व्यापार घाटा बढ्यो, यसलाई चाहिँ हामीले घटाउन अब यसो गरौँ, एउटा अभियान चलाउँ, हामी आफै उत्पादन गरौँ, उद्योगहरू सञ्चालन गरौँ। राज्यले पनि फलानु उद्योग चलाउन सकेन छ, त्यसले 50 जनालाई रोजगारी दिएको थियो, हामीले त्यसलाई इन्जेक्ट गरेर भए पनि चलाउनु पर्छ भनेर आन्दोलन भए सुन्नु भएको छ? दलहरूको बिचमा छलफल भए सुन्नु भएको छ? अब अपराध बढ्यो, अपराध घटाउनु पर्यो, आन्दोलन भए सुन्नु भएको छ? राजनीतिक दलहरूको बिचमा बुँदामा छ? काहीँ पनि छैन। जनताले जे भोगिराखेका छन् त्यो कुनै पनि विषयमा बहस छलफल नगर्ने, ती कुनै पनि विषयमा आन्दोलन नगर्ने, अनि यिनलाई हामीले चाहिँ जनताको लागि राजनीति गरे भनेर मानिदिनु पर्ने? यी राजनीतिजीवी नै हुन्, यिनीहरूले राजनीति गरेर आफ्नो जीविका चलाउने गरेका छन्। त्यसैले हामीले के बुझ्नुपर्छ भने देश नबन्नुको कारण एउटा कारण त प्रशासन हो। नेपालको प्रशासन जनमुखी छैन, कार्यमुखी छैन। अर्को कारण, अरू पनि धेरै कारण छन्। एउटा कारण चाहिँ के हो भने नेपालमा राजनीतिकर्मीहरूको, राजनीतिज्ञहरूको अभाव हुनु र राजनीतिजीवीहरूको बाहुल्य धेरै हुनु, बाहुल्य रहनुको कारण हो। हामीले त्यसैले राजनीतिजीवी भन्न मिल्छ उहाँहरूलाई। त्यसैले उहाँहरू राजनीतिजीवी नै हो, बुद्धिजीवी भने जस्तै, कलमजीवी, कलम लेखेर बाँचेर खाने भने जस्तै उहाँहरू चाहिँ राजनीतिजीवी हो, राजनीति गरेर जीविका चलाउनु। अघि तपाईँ भनिदिनु थियो नि प्रधानमन्त्रीले चाहिँ दुईवटा अवस्थामा एक्सन लिन सक्नुहुन्छ। एउटा 2/3 ल्याएर संशोधन गर्न सक्ने तहमा पुगेपछि बल्ल आफूले चाहेका एजेन्डाहरूमा संशोधन गर्न सक्नुहुन्छ। अर्को यो संविधान नरहेको अवस्थामा, 2/3 को कुरा त हामीले गरि नै हाल्यौँ। यो संविधान नरहेको अवस्था अथवा यो संविधान नरहने अवस्था पनि छ। अब प्रकाशजी अलिकता अप्रिय लाग्छ अघि यो संविधानको जुन प्रकारको अन्तर्वस्तु छ नि, यो अन्तर्वस्तु यस्तै बोकेर यो संविधानलाई हामीले चलाइराख्ने भने चाहिँ देश चाहिँ फेरि बन्दैन, चल्दैन, देशै बन्दैन के। यो संविधान र देश सँगसँगै बाँच्ने भन्ने कुरा तपाईँले कल्पना नगरे हुन्छ। यो संविधान यही अन्तर्वस्तु सहितको संविधान, यो संविधान जस्तै यो दुईटै कुरा सँगै बाँच्न मुस्किल छ के, एउटा मर्नै पर्छ। यो संविधानले बोकेको अन्तर्वस्तु जीवित राखिरहने हो भने देश चाहिँ हामी सधैँ बचाउन सक्दैनौँ। कसरी? यो संविधानको तपाईँले प्रस्तावना हेर्नुहोस्, यो प्रस्तावना देश बनाउने वीरहरूलाई यो प्रस्तावनाले सम्झिँदैन। हाम्रो संविधानको प्रस्तावनाले देश बनाउनेहरूलाई चिन्दैन, पृथ्वीनारायण चिन्दैन, राजेन्द्र लक्ष्मी चिन्दैन, बहादुर शाह चिन्दैन, वीर बलभद्र कुँवर चिन्दैन, तर
कुन कुन पार्टीका नेताहरूलाई प्रधानमन्त्री बनाउन लागि लड्दाखेरि घाइते भएकाहरूलाई चाहिँ चिन्छ, बेपत्ता भएकालाई चाहिँ चिन्छ। त्यस्ताहरूलाई स्मरण गरेर कुनै व्यक्ति विशेषलाई प्रधानमन्त्री बनाउन भएको आन्दोलनमा घाइते भएकाहरूलाई स्मरण गर्दै बनेको संविधानले देश बचाउँछ। त्यहाँ देश नबचाउने अरू अन्तर्वस्तुहरू पनि छन्। तपाईँको जस्तै नेपाली समाजको विभाजनको परिकल्पना गरेका छ, नेपाली समाजको अनेकताको कल्पना गरेका छ। उद्योग धन्दाहरू चाहिँ नि खोल्यो भने ऋण लिएर काम गर्ने लगानीकर्ताको हैसियतमा चाहिँ नि एउटा चाहिँ नि त्यहाँको मजदुर कर्मचारीलाई राखेर व्यवस्थापनमा राखेर बचाउने चलाउने कल्पना गरेका छ होइन। कलेक्टिभ बार्गेनिङको कल्पना गरेका छ यो संविधानले मजदुरहरूलाई होइन। यो दुनियाँमा कहीँ पनि हुँदैन आर्थिक विकास खोज्ने ठाउँमा। तपाईँको अर्थमा चाहिँ नि जसले अघि तपाईँले भनिहाल्नु भने जसले देशको हितमा काम गर्छ त्यो दक्षिणपन्थी नै सही, त्यो दक्षिणपन्थी नै सही नभन्नुहोस् न, हरेक नेपाली दक्षिणपन्थी हुनुपर्छ यदि देशभक्त हुने हो भने, हरेक राष्ट्रवादी हुने हो भने। यदि प्रधानमन्त्री राष्ट्रवादी हुनुहुन्छ, तपाईँको शब्दहरू सापटी दिउँ कि उहाँ अब कम्तीमा ठिक छ सचिनु त पाइयो नि त भनेदेखि चाहिँ नि उहाँ संविधान विहीनताको अवस्थामा यो संविधान रहे त देश रहँदैन भन्ने ठाउँमा पुगिसकेपछि त यो संविधान हटाउने प्रक्रियामा प्रधानमन्त्री लाग्नुहुन्छ। यो देश प्रतिगमनतिर गइराखेको छ 2063 सालपछि। यसलाई करेक्सन गरेर चाहिँ ठिक ट्र्याकमा ल्याउने बाटो बनाउनु भयो भने हामीले त्यस्तो ल्याउन खोज्ने हरेकलाई हामीले साथ सहयोग गर्नुपर्ने हुन्छ। करेक्सन गरेर भनेको मतलब यो संविधान फाल्ने दिशातर्फ पुर्यायो। यो संविधानको अन्तर्वस्तु बदले पनि हुन्छ, 7वटा जति ठाउँमा छ बदल्ने कुराहरू। यो संविधानबाट बदल्नको लागि त उहाँलाई अहिले अनुकूल त्यही त म भन्छु, यो संविधान फाल्नै पर्छ भन्ने होइन, यही संविधान राखौँ। किन त्यत्रो सांसदहरूले 600 जनाले ताली बजाएको छ होइन। ताली बजाउने दुःख गरेर ल्याए संविधान हो नि त यो। उहाँहरूलाई कन्टेन्ट पो थाहा नभएको त के पास भएको छ भनेर होइन। त त्यत्रा 600 जनाले ताली बजाउने जस्तो दुःखद काम गरेर ल्याएको संविधान यही राखौँ, केही छैन। तर त्यसका अन्तर्वस्तुहरू चाहिँ फेरौँ। अन्तर्वस्तु जसले नेपाली राष्ट्रियतालाई, नेपाली राष्ट्रिय एकतालाई कमजोर बनाउँछ, जसले नेपाली सार्वभौमिकतालाई कमजोर बनाउँछ, जसले नेपालको सांस्कृतिक पक्षलाई, धार्मिक पक्षलाई कमजोर बनाउँछ, जसले नेपालको आर्थिक विकासलाई अवरोध गर्ने काम गरेका छ, नेपाली समाजलाई विभाजन गर्ने काम गरेका छ, त्यस्ता केही अन्तर्वस्तुहरू प्रस्तावनासहित, प्रस्तावनामा हामी सम्झौँ पृथ्वीनारायण शाहलाई, घाइते र अपाङ्गलाई होइन, घाइते र अपाङ्गलाई सम्झिने ठाउँ अन्तै छ। कन्ट्रिब्युसन त धेरैको छ, त के को लागि कन्ट्रिब्युसन छ? राष्ट्रको लागि, राष्ट्र निर्माणको लागि, राष्ट्रको सीमा रक्षाको लागि, राष्ट्रको सीमा विस्तारको लागि भएको थियो कि कन्ट्रिब्युसन चाहिँ नि फलानुजीलाई चाहिँ प्रधानमन्त्री बनाउनु भएर भएको थियो? त्यो जीहरू प्रधानमन्त्री त धेरै भइराखेका हुन्छन्। हरेक प्रधानमन्त्री बनाउनेहरूलाई सम्झिँदै जाने, प्रस्तावनामा लेख्दै जाने। त्यसैले यो कुरा गलत भएको छ। प्रस्तावना सहितका केही आपत्तिजनक प्रोभिजनहरू हटाउँ, यही संविधान राखौँ, ठिक। त्यसमा केपी ओली जानुभयो भने हामीले त्यो नेपाली एउटा सचेत नेपालीको रूपमा हामीले साथ दिनुपर्ने हुन्छ। होइन यसलाई विस्थापित गरौँ, अन्तरिम संविधान बनाउने परिस्थिति बनाएर जाउँ, एउटा करेक्सन गरौँ, कोर्स करेक्सन गरौँ भनेर जानुहुन्छ, त्यो पनि राम्रो कुरा हो। तर प्रकाशजी कुरा के हो भने यो आज नभए अब 10 वर्ष अभ्यास गरेर हेरौँ, 10 वर्षपछि यो कोर्स करेक्सन गर्ने कि अहिल्यै गर्ने? कोर्स करेक्सन नगरिकन देशले शान्ति, स्थिरता र समृद्धि कुनै हालतमा पनि प्राप्त गर्न सक्दैन। टिक्दैन कि देश टिक्दैन कि संविधान टिक्दैन। एउटा अब्बल तपाईँकै भाषामा राजनीतिजीवी आयो भने नि, राजनीतिजीवी चाहिँ त आएर त बन्दैन, चल्दैन। कर्मी हुन्छ, राजनीतिकर्मी चाहिँ राजनीतिजीवीबाट राजनीतिकर्मी त्यो खालको चाहिँ पेटमा बोसो लाग्दै आएछ कर्मी हुन्छ नि त। त्यो प्रकारको राजनीतिकर्मी आयो भने पनि संविधानको यिनै अन्तर्वस्तुहरू चाहिँ बदल्नुपर्छ, नत्र उहाँले गर्न पाउँदैन, गर्न सक्दैन। भनेको यो अन्तर्वस्तु भएको संविधानले देश जोगाउँदैन, त्यसमा ढुक्क हुनुभयो हुन्छ। तपाईँ प्रधानमन्त्रीको मुड, उहाँको एक्सन, उहाँको बडी ल्याङ्ग्वेज, स्पिच हेर्दाखेरि प्रधानमन्त्री यो कुरामा कन्भिन्स हुनुहुन्छ जस्तो लाग्छ। तुलनात्मक रूपमा उहाँ कतिपय कुरामा, जस्तै जातिवाद, जातीय विभाजन गर्ने कुरामा प्रधानमन्त्री नभए जस्तो बुझिन्छ। त्यसै कारण संहिताको यो मोडल प्रदेशहरू अनावश्यक रूपमा पालेर राख्ने पक्षमा नभए जस्तो त्यस्ता सङ्केतहरू देखिन्छन्। तर उहाँले मात्रै पनि सक्नुहुन्न नि अब होइन। अघि तपाईँले भनिहाल्नु भने उहाँले आफ्नो चुनावी घोषणापत्रमासम्म राख्न सक्नुहुन्छ,
कोर्स करेक्सनै गर्नको लागि त केपी ओली पर्याप्त हुनुहुन्न नि। करेक्सनको प्रक्रिया सुरु भयो, एउटा कसैले त गर्नु पर्यो नि। करेक्सनको प्रक्रिया कसैले सुरु गर्यो भने त्यसमा चाहिँ बल्ल अरू पनि हुन्छ। जस्तै तपाईँलाई म भन्छु एउटा कुरा, तपाईँलाई एउटा सानो उदाहरण दिन्छु है। पञ्चायत कालमा काङ्ग्रेस पार्टी थियो, उसले बहुदलीय प्रजातन्त्रको कुरा गर्थ्यो। त्यसबेला मूल प्रवाह चाहिँ पञ्चायत बनेको थियो। पञ्चायत मूल प्रवाह बनेको बेलामा काङ्ग्रेस पार्टीले एउटा के निर्णय गर्यो भने त्यो सानो चाहिँ त्यो वर्गीय सङ्गठनको सदस्यता नलिने भए हामी चुनावमा सहभागी हुन्छौँ भन्नेसम्मको अवस्थामा काङ्ग्रेस पार्टी पुगेको थियो। पार्टीमाथिको प्रतिबन्ध हटाइदिनु भन्ने काङ्ग्रेसको मूल माग थियो होइन। पछि अहिले पछिल्लो चरणमा तपाईँ 63 सालपछि हेर्नुहोस् त, माओवादी र काङ्ग्रेसको जम्मै एजेन्डा एउटै, माओवादी जस्तै भयो क्या। किनभने त्यो एउटा प्रवाह, राजनीतिक प्रवाह एक प्रकारले बगेपछि काङ्ग्रेस त माओवादी जस्तै पनि बन्दियो। अहिलेसम्म पनि त्यहाँभित्र माओवादी प्रभाव तीव्र देखिन्छ भने भोलि कुनै अर्को दलले कोर्स करेक्सनको प्रक्रिया सुरु गर्यो भने भोलि काङ्ग्रेस थपिएला, अर्को थपिएला। त्यसले एउटा चाहिँ देशलाई राम्रो ठाउँमा पुर्याउने वातावरण बन्न सक्छ। त्यसको इनिसिएसन चाहिँ प्रधानमन्त्री केपी ओलीले लिन सक्नुहुन्छ? सम्भावना देखिन्छ, सम्भावना। तर अस्ति नारायण गेटमै उहाँले गरेको सम्बोधन चाहिँ अलिक फरक ट्युन होइन। त्यो त यस्तो भयो, यो चाहिँ अहिले उहाँलाई त्यो सुविधा पनि छैन। अहिले उहाँलाई त बढी कम्युनिस्ट क्रान्तिकारी देखिनु पर्यो होला नि त। पार्टी विभाजनको कुरा छ, त्यहाँभित्र चाहिँ कम्युनिस्ट बन्नुपर्छ भनेर एजुकेट गरे मान्छेहरू छन् होइन। ती मानिसलाई चाहिँ विश्वास लिनको लागि पनि सायद अहिले उहाँले नबोले हुन्छ। मलाई थाहा छैन यो उहाँले किन बोल्नु भएन, किन बोल्नुभयो, त्यतातिर म धेरै जान चाहन्न। मूल कुरा चाहिँ यसरी टुङ्ग्यो, मूल कुरा चाहिँ त्यही हो कि यो संविधान कि राष्ट्र हो, कि यो संविधानको यही अन्तर्वस्तु भएको है। फेरि यही संविधानको 7वटा जति अन्तर्वस्तुहरू छन् त्यहाँ। आपत्तिजनक, राष्ट्रलाई कहिले पनि स्थिर रहन नदिने, शान्त रहन नदिने, समृद्ध हुन नदिने, कि त्यो बदलेर यही संविधान राख्यो भने पनि त्यसमा एउटा गणतन्त्र पनि पर्छ कि पर्दैन? अनि गणतन्त्रको कुरा त्यो जनताले निर्णय गर्ने कुरा हो। जनताले निर्णय गर्न पाउनु पर्यो। पहिले चाहिँ 2-3 जना बसेर निर्णय गरे हो होइन। अब जनताले नै निर्णय गरेर गर्नु पर्यो के। अब चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ प्रकाशजी, मलाई अवसर दिनुभयो। आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ पत्रकार देव प्रकाश त्रिपाठीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।